अघिल्लो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँले जुन कामहरू गर्नुभयो त्यसले जनतामा एउटा ठुलो आशा जगायो, तर उहाँले 9 महिनाभन्दा बढी गर्न पाउनु भएन। त्यसो हुँदा केपी ओली फेरि प्रधानमन्त्री बनोस् भन्ने आम जनताको चाहना थियो, उहाँ बन्नुभयो। अब केपी ओली प्रधानमन्त्री बनेपछि धेरै ठुला काम हुन सक्छन् भन्ने जनताको एउटा अपेक्षा छ, त्यस कारणले एउटा त्यो पक्ष छ। अर्को त मैले भने कि कम्युनिस्टहरूको बहुमतको सरकार बनेको हुनाले आजसम्म कम्युनिस्टहरूले एकल बहुमतको सरकार बनाउन पाएका थिएनन्, अहिले पाए र यिनीहरूले अब केही गर्छन् है भन्ने अर्को एउटा पोजिटिभ धारणा जनताको बिचमा छ। कर्मचारी समायोजनदेखि लिएर विभिन्न कुराहरू नयाँ सरकारले मिलाउनु पर्नेछ, अनि नयाँ संरचनामा गइसकेपछि देश अब विभिन्न जटिलताहरू देखा परेका छन्, त्यसलाई मिलाउनु पर्ने देखिएको छ, त्यसले पनि सरकार अलिकति अलमलमा परेको देखिएको हो। होइन, पक्कै पनि, किनभने हामी एउटा नयाँ अभ्यास गर्नै गरेका छौँ यो सङ्घीयताको सन्दर्भमा, किनभने हिजो हामीले सिधै केन्द्र शासित सरकार थियो, त्यसले जीविस भन्थ्यो, तल गाविस भन्थ्यो, गाविसहरूलाई अनुदान दिन्थ्यो, जीविसलाई अनुदान दिन्थ्यो, प्रशासनिक अधिकार प्रायः केन्द्रमा थियो, आर्थिक अधिकार पनि केन्द्रमा थियो। अब अहिले प्रशासनिक आर्थिक सबै अधिकारहरू प्रदेश र स्थानीय तहमा गइसकेका छन्। एक दोस्रो फेरि यो प्रदेश र स्थानीय तह हाम्रो देशमा यिनीहरू आफैमा संवैधानिक हिसाबले स्वतन्त्र हुनु, यो केन्द्रको मातहत प्रदेश होइन, प्रदेशको मातहत स्थानीय तह होइन हाम्रो। केही बुझाइमा भिन्नताहरू पक्कै पनि छन्, कर्मचारी साथीहरूको पनि एउटा हिजोको केन्द्रीकृत मानसिकताबाट उहाँहरूले काम गरिरहनु भएको छ। अहिले हामी देख्छौँ नि सामान्य प्रशासन मन्त्री र कर्मचारीको बिचमा एक किसिमको टक्कर भएर चलिरहेको छ, दुवारी चलिरहेको छ। मेरो विचारमा त्यो बुझाइको समस्या हो जस्तो लाग्छ। कर्मचारी साथीहरूले पनि हिजोको मानसिकताबाट बुझिरहनु भएको छ, मन्त्रीले पनि कर्मचारी त हो नि, यिनीहरूलाई त हामीले त अराउने हो, खटाउने हो, यिनीहरू हाम्रो नोकर हुन् भन्ने ढङ्गले कतै व्यवहार भइरहेको छ कि होइन। मन्त्री र कर्मचारी सङ्गठनहरू बसेर एकअर्काको बिचमा सम्मानजनक व्यवहार गर्ने हो भने जोसुकै कर्मचारी पनि सरकारले खटाएको ठाउँमा जानुपर्छ, उनीहरू जानै पर्छ। सरकारकै कुराहरू दाइ चाहिँ मन्त्री हुनुहुन्छ भन्ने आम अपेक्षा थियो, त्यो दोस्रो तेस्रो चोटिमा पनि बिस्तारमा पनि दाइ नपर्नु भएपछि सामाजिक सञ्जालमा चाहिँ व्यापक चासो व्यक्त भयो, मिडियामा पनि त्यो कुरा आयो, यसलाई चाहिँ दाइले कसरी हेरिरहनु भएको छ? यो अत्यन्तै सामान्य कुरा हो। अब प्रधानमन्त्रीले, हाम्रो संविधान त प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गर्ने हो, उहाँको सिफारिसमा राष्ट्रपतिले गर्ने हो, त्यसो हुँदा उहाँले अब आफूलाई काम गर्न सजिलो टिम बनाउने हो, कन्फिडेन्स साथीहरूलाई लिने हो। अब निर्वाचनको क्रममा उहाँले मेरो जिल्लामा, मेरो चुनाव क्षेत्रमा गएर बोलेको हुनाले म प्रति मानिसहरूको अपेक्षा के थियो भने प्रधानमन्त्रीले बनाउनु होला नि त भन्ने मानिसहरूको एउटा सामान्य अपेक्षा हो। अब केपी ओली जतिको अडान भएको नेताले बोलेपछि त्यो अडानमा त आफू पनि कायम हुनु होला भन्ने पनि आम मानिसको बुझाइ हो। तर के हुन्छ भने काम गर्दै जाँदा कहिलेकाहीँ परिस्थितिहरू अनुकूल नहुनसक्छ, प्रधानमन्त्रीलाई केही अप्ठ्यारो पऱ्यो होला मलाई बनाउने कुरामा, त्यस कारणले उहाँले बनाउनु भएन, यसलाई मैले त्यति अर्थमा बुझेको छु। त्यस्तो पार्टीभित्र हेर्ने हो भने पनि जस्तो केन्द्रीय पदाधिकारीमादेखि लिएर स्थायी कमिटीमादेखि लिएर होइन, सबैले एउटा ठुलो लाभको पद हासिल गर्नुभएको छ है, सबैले एउटा प्रमुख जिम्मेवारी पनि पाउनु भएको छ, त्यो लाभको पदमा नपुगेको एउटा व्यक्तिका रूपमा तपाईँलाई पनि लिइन्छ, जसले त्यो जिम्मेवारीबाट सँगै पार्टीले वञ्चित गरियो भन्ने किसिमको विश्लेषण पनि छ, त्यो हिसाबमा अलिकति पार्टीले अन्याय गरेको हो भन्ने लाग्दैन तपाईँलाई? अनि पार्टीभित्र न्याय अन्याय हुन्छ, यो मैले देखेकै छु मेरो आँखै अगाडि, कति मान्छेहरूलाई न्याय भएको छ, कति मान्छेहरूलाई अन्याय भएको छ। राजनीतिक संस्थाहरू भनेको यस्तै नै हो होइन, राजनीतिक संस्था भनेको पुरस्कार पनि गर्ने हो, दण्डित पनि गर्ने हो, कहिले कसलाई दण्डित गर्छ, कहिले कसलाई पुरस्कृत गर्छ, यो राजनीतिक चक्र हो। यो चक्रलाई बुझेर नै म राजनीतिमा लागेका छु भने चाहिँ यसबाट म निराश हुनुपर्ने केही पनि कारण छैन। म पहिलोपटक संसदीय राजनीतिमा प्रवेश गरेका छु, मैले सिक्नुपर्ने कुराहरू धेरै छन्, संसदीय भाषै मैले बुझेको छैन, त्यो भाषा सिक्नुपर्नेछ, त्यसको लज सिक्नुपर्नेछ होइन, एउटा एक किसिमले भन्यो भने संसद मेरो लागि एउटा नयाँ पाठशाला हो नि त, त्यो पाठशालामा हेर्दैछु, बल्ल 2-4 बैठक यसो भाग लिएँ होइन, त्यो हेर्दैछु, बुझ्दैछु, सिक्दैछु। मैले अझै झन्डै 20 वर्ष सक्रिय राजनीति गर्छु, मेरो स्वास्थ्यले साथ दियो भने, त्यो बेलासम्म निरन्तर पार्टीको पक्षमा म लागेका हुन्छु, नेपाल राष्ट्र नेपाली जनताको पक्षमा म लागेकै हुन्छु, पार्टी निर्माणको पक्षमा लागेकै हुन्छु। त्यस क्रममा राज्य सञ्चालनका मोर्चाहरूमा कुनै न कुनै बेला मेरो अवसर आउन सक्छ,
तपाईँको यो विषयलाई धेरै मानिसहरूले कसरी पनि दिइरहेका छन् भने पार्टीभित्र पनि त्यो किसिमको किसिमको छलफल छ। जस्तो पार्टीभित्रको आन्तरिक गुटबन्दीको शिकार चाहिँ हाम्रो योगेश दाई बन्नुभयो भन्ने त्यहाँ पार्टीभित्र पनि एक किसिमको चर्चा हुने गर्छ। यो क्रम कतिको सत्यता छ, तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई? होइन, अब प्रधानमन्त्रीले त्यो मनस्थायले मलाई नराख्नु भएको हो भने पनि त्यसमा मेरो कुनै आपत्ति छैन, किनभने महाधिवेशनमा महाधिवेशनपछि पनि कतिपय सन्दर्भमा उहाँ र हाम्रो बिचमा विचारमा केही विविधता बेमेलहरू छन्। त्यस अर्थमा हाम्रो पार्टीभित्र विचार समूहहरू छ। महाधिवेशनमा त हामी प्यानलै बनाएर लड्यौँ नि, माधव नेपाल प्यानल, केपिओली प्यानल घोषितै भएर हामी लड्यौँ। हिजो हामी घोषित ढङ्गले चुनाव लड्यौँ अनि आज चुनावपछिको परिणाममा त्यसको असर देखियो भनेर छटपटिनुपर्ने कारण छैन। यो गुटबन्दी हो, ऊ हो, त्यो हो भन्नुपर्ने केही कारण छैन। हिजो त हामी एकअर्कालाई पराजित गर्न लडेकै हो, लडेकै हो नि। तर अब पार्टी सामान्यतया के हो भने कम्युनिस्ट पार्टी कुन प्रणालीबाट चल्ने भन्ने कुरा हो। जस्तो संसदीय प्रणालीमा हुन्छ नि फर्स्ट पास्ट द पोस्ट सिस्टम, पहिलो हुनेले जित्ने प्रणाली हुन्छ नि। अब पहिलो हुनेले जित्छ, मानौँ कोहीले 5 मतले पनि जितेका हुन्छ, कसैले 50,000 मतले पनि जितेका हुन्छ। त हार्ने मान्छेलाई के हुन्छ भने ऊ त हारिहाल्यो होइन, फेरि हार्ने मान्छेले पनि जित्ने मान्छेसँग मलाई त्यहाँ ठाउँ देऊ भन्न मिल्दैन कि संसदीय व्यवस्था, त्यो खालको प्रणाली हुन्छ संसदीय प्रणाली। अब पार्टीभित्रको प्रतिस्पर्धालाई त्यस्तै ठान्ने कि नठान्ने, यहाँ एउटा बहस छ कि पार्टी सञ्चालनमा पनि यो बहस हुनुपर्छ। अब जस्तो संसदीय प्रणालीमा प्रतिपक्षी दलको नेतालाई पनि राज्यको कुनै न कुनै निकायमा उसलाई चाहिँ नै प्रतिनिधित्व गराएको हुन्छ। जस्तो संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेता सदस्य हुन्छ। जस्तो पार्टीभित्रको गुटबन्दीको शिकार भयो भन्ने लाग्छ तपाईँले प्रष्ट रूपमा भन्दाखेरि? मेरो त्यो आरोप त छैन प्रधानमन्त्रीलाई होइन, तर यो सेलेक्सनमा प्रधानमन्त्रीले काहीँ न काहीँ त्यसबाट प्रभावित भएर काम गर्नुभएको छ। पार्टी जसरी चलिरहेको छ नेकपा एमाले होइन, यसले कसरी हेर्नुभएको छ? आजको समकालीन पार्टीहरूमा नेकपा एमाले नै सबभन्दा व्यवस्थित पार्टी हो, सबैभन्दा प्रजातान्त्रिक पार्टी हो। यसको आन्तरिक जीवनमा पनि त्यति नै प्रजातान्त्रिक अभ्यास हामीले गर्दै आएका छौँ। हरेक एकाइको तल गाउँदेखि केन्द्रसम्मका हरेक एकाइमा हामी नेतृत्व निर्वाचन गरेका छौँ, प्रतिस्पर्धा गरेका छौँ, विचारको बहस गरेका छौँ। त्यस आधारमा हेर्ने हो भने एमाले नै सबभन्दा लोकतान्त्रिक पार्टी छ, व्यवस्थित पार्टी छ। तर त्यति हुँदाहुँदै पनि जति यसलाई अझै व्यवस्थित गर्नुपर्थ्यो, आम पार्टी सदस्यहरूको सहभागितालाई सुनिश्चित गर्नुपर्थ्यो, पार्टी केन्द्रीय कमिटीलाई निर्णयको मुख्य आधार बनाउनु पर्थ्यो, पार्टीभित्र असहमत राख्ने व्यक्ति अथवा पक्षलाई पनि निर्णय प्रक्रियामा जसरी सामेल गर्दै ल्याउनु पर्थ्यो, उनीहरूलाई पनि सहभागिता बनाउँदै लानु पर्थ्यो। यस्ता कतिपय पक्षमा भने कमी कमजोरी छ। जस्तो नेतृत्वले पनि आफ्नो विचारभन्दा फरक व्यक्तिलाई अथवा विचारभन्दा फरक समूहलाई चाहिँ अलिकति प्रतिशोधको रूपमा लिएर चाहिँ त्यो किसिमको व्यवहार गर्ने जुन अलिक पछिल्लो समय त्यो प्रचलन जस्तो देखिएको छ, त्यो विषयमा तपाईँको टिप्पणी के छ? राजनीतिमा प्रतिशोध, ईर्ष्या, अब दमन होइन, यी सबै हुन्छ। त्यस कारणले नै राजनीति भयो नि त, राजनीतिमा एकदम शुद्धता मात्रै खोजेर हुँदैन। तर सवाल के हो भने त्यसमा त्यो कति न्यायसङ्गत छ, आफूले गरेका निर्णयहरू कसैमाथि दमन गरिन्छ भने, तपाईँ भन्नु न बन्दुक बोक्ने अथवा हतियार बोक्ने अधिकार त्यसलाई मात्रै हुन्छ, राज्यलाई मात्रै हुन्छ? राज्यलाई हुन्छ नि हतियार बोक्ने, त्यो अथोरिटी हुन्छ, त्यसको पोलिटिकल लेजिटिमेसी हुन्छ। त्यस्तै पार्टीमा पनि पार्टी सत्तासँग त्यस्ता केही लेजिटिमेट अधिकारहरू हुन्छ, त्यो स्वाभाविक हो। तर त्यसको प्रयोग कसरी गरिन्छ? राज्यसँग बन्दुक बोक्ने अधिकार छ भने त्यो बन्दुक जतासुकै उसले निशाना लगाउँदै हिँड्यो भने त्यो न्यायचित हुँदैन, त्यसलाई राज्यको अर्को संस्थाले होइन मानौँ न अदालतले कसैले पार्लियामेन्टले त्यसलाई चाहिँ छेक्छ, रोक्छ, राज्यलाई चेक एन्ड ब्यालेन्स गर्छ। त्यस्तै पार्टीमा पनि त्यस्ता अधिकार केही हुन्छ, पार्टीको सत्ता पक्षमा त्यही अधिकार हुन्छ, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। तर ती कति न्यायचित ढङ्गले चल्छन्, कति विवेकसम्मत ढङ्गले ती अधिकारको प्रयोग भएको छ कि छैन, त्यो हेर्नुपर्छ।
सकेसम्म पार्टीभित्र एउटै मत बनाएर जाने हामी कोसिस गर्छौँ. विचारमा त्यति ठुलो भिन्नता पनि छैन. अब नेतृत्वको सन्दर्भमा, पार्टी सङ्गठनको सम्बन्धमा कहिलेकाहीँ फरक मतहरू हुन सक्छन्. अब हरेक विचारको अथवा हरेक धारको नेता को हुन्छ भन्ने त्यो बेलाको तत्कालीन भौतिक परिस्थितिले निर्धारण गर्छ.